नमस्ते हजुरहरुलाई फेरि पनि हाम्रो न्यू भिडियोमा स्वागत छ। आज चाहिँ हामी धेरै लामो समयपछि आएको छौं हैन। आज चाहिँ होल चिकन अनि मोमो अनि यता छ के भन्छ 2 PM अनि 2 PM मा चाहिँ हामीले सिकुटी मिक्स अनि यो के भन्छ यो पाक्चोय साग मिक्स गरेको छौं अनि यहाँ बोइल अन्डा छ। अब चाहिँ हामी ढिलो नगरी खान सुरु गर्छौं अनि पिउनको लागि चाहिँ कोक लिएर आएको छौं आज। अनि यहाँ हरियो पर्यो टिस्यु तिर्खालाको ए टिस्यु नै ल्याएन कहाँ राख्यो बगी यो छिने अनि यता हामीसँग छ चटनी पनि। अब चाहिँ हामी लु खायौं त हजुरहरु। आज चाहिँ हामी धेरै समयपछि 2 जना आएको छौं अनि कोक खाएर त नि भुडी हुस्स हुन्छ नि तिम्रो। म खाइदिम खाऊ खाऊ पुरै मात्र आयो त कोकको त कति पिरो पिरो तिमीलाई त पिरो होला नि। यहाँ खोर्सानी र प्याज हुन्छ कोक नखाएको पनि कति जुक भयो। लु खायौं त हजुरहरु। मलाई यहाँ देऊ ल म यता चिकन गर्छु। यो चाहिँ सबै घरमै बनाएको है हजुरहरु। यति मेहनत लाग्छ हामीले आफै बनाएको। आमा कस्तो भाजिदिनु त ल तातो कस्तो भयो नि ल टिस्यु त कता राखे यता छ इ यहाँ राख्दिउँ म कोक खान्छु र कोक खाउन न कोक नखा कति होस् नि हामीले ल खान त हजुर। वाउ यो टुबेमा कस्तो मिठो छ नि मिठो तर पिरो सिकुटी पनि छ है हजुरहरु। अर्को भन्दा चाहिँ डबल पिरो है। दामी टिस्यु यो साग पनि हाम्रो घरकै। सागको भिडियो पनि ल्याउँछु म हेर्नु होला। हजुरहरु देख्न सक्नुहुनेछ यस्तो छ हाम्रो पाक्चोय चाहिँ। यो चाहिँ मैले आफै बिउ राखेर रोपेको यस्तो छ है हजुरहरु। पुरै खाने बेला भइसकेको छ अनि धनियाहरू पनि छ देखाउँछु ल। यहाँ चाहिँ छ हाम्रो धनियाहरू अनि यता देख्न सक्नुहुनेछ हाम्रो फुलकोपी बन्दाकोपीहरू टन्नै रोपेको छौं। अनि यता देख्न सक्नुहुन्छ वाउ रायो साग यस्तो दामी आएको छ हजुरहरु हैन। अब सब्जीहरू त कति धेरै रोपेको छौं। कुनै दिन भिडियो बनाएर म हजुरहरुलाई देखाउने छु। यदि हजुरहरुलाई हेर्नु मन परेमा कमेन्ट गर्नु होला भन्दै अब चाहिँ हाम्रो भिडियो कन्टिन्यू हेर्नु होला। वाउ मोमो दामी भयो पालु पिरोले त म त आज पिरो छैन दामी भयो।
Beauty parang? Secret Ewan. Nah, bising-bising. Nah. Ang dami niya. Ano na? Madinjo. Sa. Ay cuộc từ đàn thế nè. Đi đem lên. Bye. Itu temu mana ada nang. Udah bisa. Aku tak ada juga. Oke. Tisu. Mak tisu aja dah, nanti dah. Yo, kan ni. Mana pukul ke? Ngon rồi. Ngon rồi. Mày làm chưa? Udah kepitan dulu nih. Minta lima pas, cuti mana nak kerja sih nak pakai ini kan? Dami. YouTube yan. Akin bisa? Ganon. Atas? No. Timbul ko flavor. Dami sa sana. Dati po. Dami. Dami lang. Enggak kamu dulu saya tanya. Tisu. Aku pakai krim bos aku. Gani kan? Hamzah tu dah ada sampai cek sampai naik. Yo kata 2 kg ko tu lah. Ini gede. Ini mati kita hamil. Mangkot ke. Ini dah ada ini. Nah, tisu kan kan. Tisu susah banget.
ल्याउँछु त्यो कता ला कसलाई यो दादाले यो यति ल तेलेर सक्यो करो म लिएर आउँछु ल अब हलिन्छ त उडेट्रो त अचार नआएको हर्ने मात्रै त अचार सिधा हुन्छ Udah lah, Dami. Kau tuh bisa kan kan? Ini tak ada apa ya? Ada cool dah apa? Mega sih. Mega. Udah linda tau. Lalu, udah tar. Lu harga lu. Kita buat chicken pun ayo. Mata dali. Mata dali. Wow. Mama minta lawan. Luan. Yo udah besi. Karena soknya mama sama tahu dikeliran. Anjuran penuh. Masih tokotin aja tuh. Mana tiga yang? Ada di tisu tadi. Ada di lagi lah. Coba. Aku tahu. Mama bayo. Itu. Ayah, aman. Itu sarwa kan. Yo acara aja mama terus pilih aja nah. Aman. Kamu mau enggak? Kau tak ada berapa? Itu kan. Dulu kali ini aku dianggap ada orang ini. Hah? Baca itu pas aku. Aku dari situ tak. Mana tu aku ni? Dah sudah cakap aku. Hotel tadi kotak. Dulu ada sama orang ni. Batu ni dah. Mana betul lah kau ni. तो खालु छ नि मतलब त्यो के भने नाला पुरेको हो त्यहाँ आउँदा चाहिँ गल्डक हुन्छ नि त त्यही भएर कुखुरा अगाएर त तपाईँले यस्तरी झुनु भएको नि त्यो सबैलाई त्यही सबै आयो गेस्टले खाएर भयो बोलो नहाने तिमी भयो एकदमै फुल अवस्थामा म चाहिँ
कस्तो मजाले पाकेछ नि एकदम मिठो हजुरहरू अब मैले चाहिँ खाइसकेन टिस्यु खोर्सानी खानु भयो टोकेन किन भयो यहाँ कम्ता पिरो छैन यो चाउचाउ साह्रै पिरो छ नि अरू चाउचाउ अन्त 2 गुणा यो अर्कै खालको टुपिनु अहिले नयाँ निस्केको पिरो हुँदैछ गुलियो गुलियो पनि छ होइन माया त हो लु हजुरहरू हामीले चाहिँ खाइसक्यौँ यो चाहिँ उबार्यौँ होइन मासु चाहिँ धेरै नै खान सकिँदैन के उसले त झन् खाँदै खाँदैन हामीले त्यति धेरै पनि खायौँ न यो चिप्लो पनि बेसी भयो के अरे तेलमा तारेकोले गर्दा नि चिप्लो पनि भयो अनि प्लस त्यस्तै मलाई त ग्यास्ट्रिक पनि चाहिँ साह्रो पार्छ फेरि हजुरहरू यो चाहिँ खाइसक्यौँ न त्यसको लागि माफ गरिदिनु होला हजुरहरूलाई हाम्रो भिडियो पक्कै पनि मन पर्यो होला यदि मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै आजको भिडियो चाहिँ यही टुङ्गाउन चाहन्छौँ फेरि पनि न्यू भिडियो लिएर आउनेछौँ भन्दै आजलाई चाहिँ बाई बाई